धन्यवाद नरेश जी, अघि घरबाट आउँदाखेरि त्यो लन्डनमा एउटा कालो ढुङ्गो ठेलिरहेको फोटो लाइक गरेको थिएँ, मान्छे यहाँ आइसक्नु भएछ। अन्तर्राष्ट्रिय उद्घोषक गीतकार मेरो अभिन्न मित्र ह्यान्डसम, यो अलिकति फरक भन्नुभयो, यो त धेरै नै फरक भयो। यो कहिलेकाहीँ चाहिँ कुनै कार्यक्रममा जाँदाखेरि केही बोल्नुपर्छ कि भन्ने लाग्थ्यो, आज चाहिँ यो कुनै 1% पनि केही नलागेको कुरामा अकस्मात सत्ता कब्जा भएको छ। म अलिकति मैले गम्भीर पनि भएको छु। सर्वप्रथम यस चलचित्रका निर्माता निर्देशकज्यू, निर्माताहरू सबै, आदरणीय रमेश सुब्रेतीज्यू, मैले अँगालो अँगालोमा र पूजा चलचित्रमा अभिनय गर्ने अवसर पाएको छु उहाँसँग। त्यतिखेरको अभिनय गर्ने शैली अलिकति फरक थियो, उत्तम किसी दाई र म गरेको, हाम्रो नारायण त्रिपाठी दाईले अभिनय गरेको, एकदमै मन पराइन्थ्यो त्यतिखेर, सुन्दरी भन्ने, अनि त्यसरी बोल्यो भने हिर्काइन्छ कि भनेर मैले नि धेरै प्रयास गरेँ, डर पनि लाग्यो, एकदम धेरै डर लाग्ने कि, त्यसपछि राम्रो होला कि भनेर गरेको, पछि फिल्म हेर्छु आफैलाई हैरान लागेर आउँछ दर्शकले के गर्नु। र पनि त्यतिखेर रमेश सरसँग कार्यक्रम गर्ने अवसर, फिल्म खेल्ने अवसर पाउँदा खुसी लागेको थियो, आज फेरि यहाँ उपस्थित हुन पाएँ, एकदमै खुसी लाग्यो। र अर्को खुसी चाहिँ मलाई योबाट लाग्यो, मेरो हाइट अनुसार बनाइएको रहेछ, सधैँ म तल्किनुपर्ने, उहाँलाई ठिक्क हुने हुन्थ्यो, अहिले नरेजी निहुरिनुपर्ने भनिदियो, बिस्तारै अब हाइट कम भएकै पातलै अलिक ठिक्कै राम्राका मात्रै दिन आइरहेको जस्तो छ, मान्ने बुढो हिरो हुने दिन आइसकेको छ, मुन्द्रे हिरो हुने दिन आइसकेको छ। यसको मतलब कथा लेख्ने र पात्र सिर्जना गर्ने र त्यसलाई अभिनय गराउनेहरू हिरो हुने दिन आइरहेको छ। माग्ने हिरो भएको पनि होइन, मुन्द्रे हिरो भएको पनि होइन, दिवराज गिरी हिरो भएको पनि होइन, त्यसलाई हिरो बनाउने कलम चलाउने व्यक्ति हिरो भएको हो। हामी यस्तो पेसामा छौँ, आफूले बनाएको चिज आफूलाई राम्रो लाग्यो भने, 2 महिना सुटिङ गरेको छ, पैसा खन्याएको छ, सारा संसार सट बाई सट हेरेर खिचेको छ, खाएको छैन, सुत्या छैन, दुनियाँ कति दुःख छ, त्यो फिल्म अरूले नराम्रो भनिदिएर कति चित्त दुख्छ। तर हाम्रो यस्तो खतरा पेसा रहेछ, आफूलाई राम्रो लागेर नहुँ, त्यहाँ बस्ने मान्छेलाई राम्रो लाग्नु पर्छ। 3 महिना लाएर बनाएको चलचित्र 3 सेकेन्डमै निर्धारण गरिदिन्छ, झिर्छ खत्तम माने, दामी छ आगो खायो भन्यो भने फेरि त्यो हिट। त्यस कारण 2 शब्दमा मात्र हामी केन्द्रित छौँ, 3 सेकेन्डमा हाम्रो भविष्य निर्धारण हुन्छ। त्यसरी त्यस्तो एकदमै संवेदनशील पेसामा हामी छौँ, र आजको यस कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र मलाई यस हिसाबमा अर्को पनि के खुसी लाग्यो भने, मलाई टेन्सन थियो कार्यक्रम चाँडै सुरु होला भन्ने, किनभने म आफै झुलाउँदै थिएँ, तल आएर लिफ्ट चढ्ने भएको कति नै फैलाएर, लिफ्ट चढ्नुभन्दा रोकिएका मान्छे त म माथि आउँदा उहिले आएर फोटो खिचिसकेको रहेछ। लिफ्ट चाहिँ जलेश्वर र जनकपुर चढ्ने रेल जस्तै रहेछ, जनकपुर र जलेश्वर चढ्ने रेल चढेका मान्छेले साइकल चढेका मान्छेलाई खबर गर्छन् कि, अरे हजुर हाम्रो घरमा भनिदिने, हामी रेलमा आउँदैछु खाना बनाउनको लागि हँ भन्छन्, त्यो साइकलवाला चाहिँ टाढो पुग्दो रहेछ। यहाँको लिफ्ट पनि त्यस्तै रहेछ, माथि आउँदा यस्तो छ, त्यो आउने बाटो चाहिँ किन त्यस्तो भन्न हो। ऐश्वर्य चलचित्रले सबै दर्शकको मन जित्न सफल होस्, सबैले यसलाई हलसम्म पुग्दाखेरिका पब्लिसिटीको आफ्नो कर्म पुरा गरौँ, बाँकी कर्म दर्शकले पुरा गर्नुहुन्छ। हामीले मैले भयङ्करै अभिनय गरेर नेपालमा पहिलोपटक यसरी मान्छे ढाल्या छु, यति उडाएको छ, यस्तो यति खर्च गरेँ भन्नै पर्दैन, उतै हेर्नेले अहिले भने 3 सेकेन्ड सिद्धै दिइहाल्छ। त्यस कारणले हामी कसैले फैलाउन जरुरी छैन जबसम्म दर्शकलाई चलचित्र मन पर्दैन। र फेरि यो चलचित्र हेर्ने भनेको जस्तो हामीले टेलिभिजनमा कार्यक्रम बनायौँ, यो चाहिँ एभरेज बनाउँदा पनि ठिकै हुँदो रहेछ, किन आज हेरेँ बैज्यहरूले ठिकै पारेको छ, खाना खा ल सुत सुत बेठै हेरे भन्छन्, सुत्छन्, फेरि भोलिपल्ट अलि आएर बनायो कि भनेर हेर्छन्, नराम्रै हुँदा नि केही छैन, घाटा केही छैन, पाउनु पनि पारिश्रमिक नै पाइन्छ, त्यति चर्चा हुँदैन। तर चलचित्र भनेको हलसम्म आउने, अब अहिलेका हल यस्तो छन्, एक्लै चलचित्र हेर्न आउने कुरो भएन, यसो साथीभाइ जब बाहिर ल्याउनै पऱ्यो, श्रीमतीलाई जाउनु भन्ने पऱ्यो, यसो गर्दाखेरि एउटा चलचित्र हेर्दा झन्डै 3,000 रुपियाँ चट्टै हुन्छ। अब त्यो 3,000 को खर्च, त्यो समय, यहाँ आउँदाखेरिको सबै कुरा हुँदाखेरि अनि मान्छेले मनोरञ्जन धेरै चाहन्छ। हिजो ठिक्कको हलमा हेर्दा साइसी पार्थे ठिकै छ ल ठिकै भयो भन्थ्यो, अहिले मल्टिप्लेक्समा हेर्ने दर्शक पनि त्यही प्रकारका मल्टिप्लेक्सै छन् नि त, सबभर कोटै लाएर आएका छन्, हामी त मुभी हेर्न गएको, अनि यो मुभी हेर्नेलाई चाहिँ हामीले कसरी एट्र्याक्सन गर्ने भन्नेमा छ, पहिले फिल्म हेर्थ्यो अहिले मुभी हेर्छौँ,
अनि त्यसकारण यो मुभीवाला दर्शकको मन जित्न जरुरी छ. त्यसकारण यो चलचित्र दर्शकले मन पराउन् म अरु केही भन्न चाहन्न. दर्शकले मन पर्ने खालको चलचित्र बनेको हुनुपर्छ किनभने रमेश उप्रेती जस्तो सारा इन्डस्ट्री बुझेको सारा चीजलाई प्रतिनिधित्व गरेको र लामो समय चलचित्र क्षेत्रमै रहेर फेरि बीचमा कार्यव्यस्तता रहेको र अहिले फेरि रिटर्न भएर यत्र दिगत प्रशान्त सर अघि फोटो खिचेको कमरा नै पुग्दो रहेछ म यति ह्यान्डसम. त्यस्तै अब नायिकाज्यू पनि त्यस्तै उहाँ साथी फोटो खिचेको छैन है फेरि अवसरै पाइनँ अरूले छेकी गए म त कतारै गरेँ. त्यसै गरी अब सबैजना प्रदीप दाई लगायत सबै टिमलाई धेरै धेरै बधाई छ. आजको यो गाना रिलिज हुँदैछ गाना पनि अत्यन्त रुचाइयोस्. अब अहिले त ट्रेन्डिङमा पर्ने के पो भन्थ्यो अस्ति दिवकजीले मलाई भन्नुहुन्थ्यो तपाईँलाई बधाई छ कि फ्यालदममा कि के पर्नु हो भन्थ्यो नि के हुँदो रहेछ नि त्यो युट्युबमा माथितिर आउनेलाई ट्रेन्डिङ भन्दो रहेछ तलतिर झर्नेलाई के भन्दो रहेछ भ्युवर्स भन्दो रहेछ आमामामामा भाषा बुझ्नै दुई दिन लाग्छ अहिले त यति भयो उति भयो भन्छन् बनाउनेलाई पैसा चाहिँ कति भयो कसैलाई थाहा छैन अनि यति व्यापार गर उति व्यापार गर ए उखर माउलो मार्यो रेकर्ड ब्रेक गर्यो भने पाउनेले कति बाजे कसले लेखाएको छैन कति पाइँदो रहेछ हामीलाई थाहा छ. ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने नि हाम्रो प्रमुख निर्माता दिपक राजगिरीज्यू यहीँ हुनुहुन्छ गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो छ रेकर्डै नलाग्ने त पटपै पटपै थाहै छैन. हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्टाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ. हाम्रो चलचित्र क्षेत्रको खाल्टाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई. यति व्यापार गऱ्यो दुई दिनमै तिन दिनमै भनेको छ प्रोड्युसर पनि मख त परेको छ बेलुका भराएपछि नि पैसा चाहिँ खै त घरमा श्रीमतीले पत्याउँदैनन् धेरै हल्ला नगर्नुहोस् ससुरालीले पत्याउँदैनन् ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी अन्तै लागे हुनु सक्छ नि भन्ला नि त्यो पनि विचार गर्नुपर्छ. त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन. अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ ए चलचित्र भने. अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सबको सुपर हिट मारामार मलाई त यसो लाग्छ अलिक पछि हलभित्र मात्र छैन बाहिर चाहिँ दुई गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टना टन अनलाइनले न्युज भयो सबको कसैलाई भनेको होइन फेरि यो म पनि निर्माता हो भोलि हाम्रो पनि सबैको हालत यस्तै हुन्छ भन्नु खोजेको अलि हाम्रो मुख सुच्च हुन्छ कसैको जीवनसँग मेल खान नजाओस् मेल खान गएमा संयोग कोइराला मात्रै हुनेछ भन्दै हल्ला चाहिने क्षेत्र हो हल्ला हुनुपर्छ तर केही हल्लाले आफैलाई पनि हानि पुर्याउँदछ. जबसम्म हामी राम्रा चलचित्र दर्शकले खोजेको हामीलाई राम्रो लाग्यो होइन दर्शकलाई मनपर्ने चलचित्र बनाउँदैनौँ तबसम्म कसैले केही गरे नि हुँदैन जस्तो मलाई लाग्छ. मैले सानो मान्छे धेरै ठुलो कुरा गरेर माफी चाहन्छु. फेरि पनि रमेश सर लगायत सबै टिमलाई बधाई. यो गानाले पनि चाँडोभन्दा चाँडो करोडमा पुगोस् अब करोडभन्दा तलतिरको त निवेजै नबन्ने भइगयो अनि एक करोड पुगेपछि बल्ल अनि त्यसपछि केक सेक काट्ने गर्ने के काट्ने हो मासु काट्ने गोटल गर्ने काम हुँदो रहेछ. चाँडोभन्दा चाँडो हामीले यो ऐश्वर्यको गीतको करोड पुगेको उपलक्ष्यमा ग्यादरिङ गर्ने अवसर पाऊँ त्यसमा पनि सम्झिनु होला रमेश सर. थ्याङ्क यू भेरी मच धन्यवाद नमस्कार गति छक्का पन्जा दुई थ्याङ्क यू.